30 रिङ्गेटको टी सर्ट, एउटा 30 रिङ्गेटको टी सर्टलाई हामी हप्तामा 7 खेपसम्म सराप लगाएर दिन्छौँ। कति माया गरेर चिप्टीले चापी चापी हावामा सुकाउँछौँ। वाह, मेरो टी सर्ट 30 रिङ्गेटमा किनेको, चिम्टीले चापी चापी हावाले पुराते गरे कति माया गर्छौँ। तर तपाईँ हाम्रो शरीर भनेको 8 अरब रुपियाँको सम्पत्ति हो। यो 8 अरब रुपियाँको सम्पत्तिलाई तपाईँ हामीले 1.5 रिङ्गेटको प्रोडक्टले कहिले पनि धुन जानेको छैनौँ। जो शरीर भनेको हामीलाई हाम्रो आमाले र हाम्रो कर्म दिने बुबाले र जन्म दिने आमाले 10 महिना पेटमा बोकेर 10 धारा दुध खुवाएर फ्रीमा हुर्काएर मलेसियामा पठाउनु भएको छ। त्यही भएको कारणले हामी यो हाम्रो शरीरलाई चाहिँ हेरचेक्राइ गर्ने गर्छौँ। त्यो भएर म हजुरहरूलाई के भन्न चाहन्छु भने यदि वास्तविक हाम्रो लाइफलाई बुझ्ने हो भने, यदि हाम्रो वास्तविक जीवनलाई बुझ्ने हो भने, यदि हाम्रो घर परिवारलाई सम्झिने हो भने तपाईँ आफू स्वास्थ्य रहनु अति इम्पोर्टेन्ट छ मित्रहरू। यो चाहिँ भन्न चाहन्छु आजको युगमा जो अहिलेको दुनियाँ केमिकलको दुनियाँ, कम्पनीमा जानुहोस् केमिकल, बाहिर आउनुहोस् हावामा केमिकल, पानीमा केमिकल, खानामा केमिकल, उड्दा केमिकल, बस्दा केमिकल, हरेक कुरामा केमिकल। अब केमिकल त भयो तर बाहिर निष्कासन गर्ने कुरा चाहिँ के त? केमिकलले तपाईँको जुन 75 लाख 10,000 नस्तानी बदिन 8 लाख सेक्युरिटी गार्ड गरेर तपाईँको जुन केमिकलले गर्दाखेरि रोग टक्सिन त भित्रियो नि, तर रोग भित्रिसक्यो, टक्सिन त गइसक्यो, तपाईँको ह्युमन सिस्टममा पनि भित्र छिरिसक्यो, तर त्यो टक्सिनहरूलाई बाहिर निकाल्ने प्रक्रिया चाहिँ के? तपाईँको कोष र तन्तुलाई चिर्न मिल्छ? अब के निकाल्नुहुन्छ त? आज हेर्नुहोस् डिएक्सको प्रोडक्ट आज दादो डाक्टर लिन्छले 10 वर्ष अध्ययन अभ्यास अनुभव गरेर तपाईँ हाम्रो सामु एउटा अमृत त्रुटि प्रोडक्ट आज तपाईँ हाम्रो सामु फ्रीमा खानुस् भनेर चाहिँ आज दुनियाँमा एमएलए पद्धतिबाट चाहिँ हामीलाई फ्रीमा खान सक्ने हैसियतको एउटा चाहिँ एमएलए पद्धतिबाट आज गरेको छ हाम्रो दादो डाक्टर लिन्छले। मार्नुहोस् एकचोटि एउटा गरिब आमाको छोरो, म आज हजुरलाई खुलाउन चाहन्छु, एउटा गरिब आमाको छोरो अहिले खायो भने के खाऊ, भोलि के खायो पछि के खाऊ, अर्कोचोटि खायो अर्कोचोटि के खाऊ। हेर्नुहोस् एउटा गरिब आमाको छोरो, मेरो मम्मीले दिनको 30 रुपियाँ कमाएर 4 भाइ दाजुभाइलाई 3 बहिनी दिदी बहिनीलाई चाहिँ पालेको मेरो एउटा गरिब आमाको छोरो। हेर्नुहोस् मित्रहरू, र गरिबीकै पीडाले बुवा खस्नु भयो, उपचार गर्ने पैसा थिएन, गरिबीकै पीडाले बुवा खस्नु भयो, मम्मी खस्नु भयो, उपचार गर्ने कुनै पनि पैसा थिएन मसँग, बिरामले खस्नु भयो, मम्मी पनि तम्को र बुवा पनि तम्को। एउटा गरिबीकै पीडाले मेरो श्रीमतीले छोडेर जानुभयो। म त्यति बेला यहाँ किडनी ब्रान्च फेल भएर चाहिँ भटभटिरहेको थिएँ। उहाँको आदरणीय दाजु हुनुहुन्छ मेरो अपलाइन टाउन तामाङ, उहाँलाई सम्झिन चाहन्छु हृदयदेखि नै। उहाँहरूकै रेस्टुरेन्टमा चाहिँ मलाई म एउटा भाडा माग्न आएको मान्छे, त्यहाँ पार्ट टाइम गर्न आएको मान्छे, त्यही ठाउँबाट चाहिँ मलाई जेसुकै कम्पनीले बाहिर निकाल्यो। हेर्नुहोस् मित्रहरू, त्यो भएको कारणले उहाँले नै पालन पोषण गर्दै आज म यस स्थानसम्म आएको छु र रोग कसरी लाग्छ भन्ने विषयमा म तपाईँहरूलाई दिन चाहन्छु मित्रहरू। र गरिबीकै पीडाले र गरिबीकै एउटा कारण मेरो श्रीमतीले छोडेर जानुभयो, न प्रब्लम। र त्यसमा मेरो पनि कमी कमजोरीहरू दुनियाँ छ। र अर्को कुरा म के भन्न चाहन्छु भने हामी नेपालीमा सबैभन्दा घटिया बानी, लाइभ भिडियो गर्दै हुनुहुन्छ गर्नुहोस्, सबैमा सन्देश जाओस्, नो प्रब्लम। हामी नेपालीको सबैभन्दा घटिया बानी, हामी चिन्दै नचिनेको केटीलाई फोन गर्ने गर्छौँ नेपालमा। त्यो बेलामा त्यो थियो, यो बेलामा मेसेन्जर छ, त्यसमा मेसेन्जरमा पनि तपाईँले रिलोड त गर्नै पर्छ। र त्यो बेलामा चाहिँ मेरो सबैभन्दा घटिया बानी चाहिँ के थियो, म आफ्नो स्वयं दिनको 30 रुपियाँ पैसा कमाइ हुँदैन थियो, तर म दिनको जियोको का 30 रिङ्गेट रिलोड गर्थेँ 1600 मोडलको मोबाइलमा। यो फोनमा म दिनको 30 रिङ्गेटको रिलोड गर्थेँ र काठमाडौँमा जुन कुमारी बुढा मगर भन्ने चाहिँ मेरो चिन्दै नचिनेको गर्लफ्रेन्ड थियो, त्यसलाई पनि देखेको थिएन। हेर्नुहोस् हामी नेपालीको घटिया बानी है, चिनेको थिएन, जानेको थिएन। गङ्गाले सुनार अहिले मेरो डबल डायमन्डले दिएको नम्बर हो है, साथीमा हेर्नुहोस् है, साथीमा अहिले डबल डायमन्ड हुन्छ उहाँ पनि। र उहाँले चाहिँ ल भक्त सर तपाईँको श्रीमतीले छोडेर जानुभयो, अब उहाँ चाहिँ तपाईँलाई ठिक्क हुन्छ पट्याउनुहोस् भनेर चाहिँ मलाई चाहिँ नम्बर दिनुभएको। हेर्नुहोस् अहिले म दिनको 30 रिङ्गेट लगाउँथेँ, अनि त्यसपछि ड्युटीबाट जेसुकैको कम्पनीको ड्रेस फुराले हुँदैन थियो, भरेलमा प्लाट पर्यो होइन, प्लाट पर्यो, ड्रेस चाहिँ सबै गनाएको हुन्थ्यो, भट्टीमा काम गर्नुपर्ने ड्रेस गनाएको हुन्थ्यो। अनि त्यस पछाडि हेलो डार्लिङ के छ खबर, सन्चै छौ
छु हेर्नुहोस् भन्दै फोनमा 30 रिङ्गेट त चिलिप्पै भइसकेको हुन्छ फोनमा 30 रिङ्गेट चिप्पिसकेको हुँदो रहेछ लास्टमा 50 सेन्ट बाँकी हुँदा आएको दिन त त्यसका चाहिँ 30 रिङ्गेट पर्थ्यो सर 21 रिङ्गेट पर्थ्यो अधिकांश हामी नेपालीले त्यो गरेर छौँ हो कि भन्नुहोस् हो कि त्यो कारणले हामीले यो ट्र्याकमा चाहिँ हामीले पैसाहरू खेर गएको छौँ अनि यो खेर गएको पैसालाई खेर गएको समयलाई सदुपयोग गर्ने हो खेर गएको समय कसरी हात मिलान गर्नुपर्छ 1 सेकेन्ड गयो म बुढो हुँदैछु मित्र 1 सेकेन्डले याद गर्नु भएको छ कहिले समयलाई अनि के फुर्ती लडाउनु हुन्छ त अब त तपाईँको सिन पलाउँदैन जुरो पलाउँदैन अब पनि नगर तपाईँले कहिले गर्ने अब तपाईँले बाउमाले गर्ने दाजुभाइ मेरो डक्टर छ भने तपाईँ फुर्ती लडाउने मेरो बहिनी लाउलेसँग आएको छ भने तपाईँले फुर्ती नलडाउनुहोस् पहिला आफूलाई हेर्नुहोस् कुरा बुझ्नु भने पहिला आफूलाई हेर्नुहोस् म को हुँ भनेर हो यसरी गलत ट्र्याकमा हामी लागिरहेको छौँ हेर्नुहोस् र अर्को चाहिँ मेरो अर्को गलत ट्र्याक चाहिँ के थियो भनेदेखि मेरो चाहिँ श्रीमती म चाहिँ यहाँ मलेसियामा चाहिँ म चाहिँ बियर खाने 12% को है अनि मैले मेरो श्रीमतीलाई फोन गर्थ्यो अनि त्यहाँदेखि को नरेसँग बोल्दै थिइस् यत्रो बेर किन फोन उठाइनस् बिचरा नानी सानो छ दुःख हुनै पर्यो हो कि भन्नुहोस् त भोक्ला हो कि भाँडा मार्नै पर्यो सासको खटन हो कि भन्नुहोस् त हो त्यस्तो कुराहरू चाहिँ भइरहेको छ र अधिकांश छोरा मान्छेलाई छोडेर जाने पनि कारण थियो हो त्यसैले मलाई पनि त्यही कारणले पनि हो छोडेर गएको छ यो 100% भन्छु म सरहरूलाई कुरा भन्नु नि त र अर्को कुरा चाहिँ म र हाम्रो शरीर भनेको चाहिँ 72 करोड 72 लाख 10,000 नस्तानी मिलेर बनेको शरीर हो त्यसमध्येमा पनि हाम्रो 8वटा सिक्युरिटी गार्ड छ मित्रहरू यो 8वटा सिक्युरिटी गार्ड यो चाहिँ डाक्टर रत्नमको मैले जुन तामाङ मलिकमा उहाँले ट्रेनिङ दिन आउँदाखेरि हिन्दीमा बोल्नु भएको थियो मैले त्यो जानेको है जस्तो कि 8वटा सिक्युरिटी गार्ड 1 2 3 4 5 6 7 8वटा सिक्युरिटी गार्डले 72 करोड 72 लाख 10,000 नस्तानीलाई ह्यान्डल गरेको रहेछ हेर्नुहोस् अब यो 72 करोड 72 लाख 10,000 नस्तानी मध्येमा पनि यो के होला 8वटा सिक्युरिटी गार्ड चाहिँ के होला त जस्तै मुटु हैन फोक्सो कलेजो थियो अब मृगौला हैन मृगौला अब तपाईको जोड्नी हाम्रो हरेक अङ्गमा जोडी छ नि यो पनि एउटा सेक्युरिटी गार्ड हो मित्रहरू अब हाम्रो 72 करोड 72 लाख 10,000 नस्तानी मध्येमा पनि तपाईको 8वटा सेक्युरिटी गार्ड छ तर प्रब्लम कसरी भइरहेको छ त जुन अघि हाम्रो दिन प्रतिदिनको धुवाधुरो टक्सिन र हावापानी खानाले हामीलाई प्रब्लम बनिरहेको छ भने नि तर अब प्रब्लम त बनायो नि तर निष्कासन गर्ने चाहिँ कसरी त टक्सिन चाहिँ कसरी घुस्यो त जस्तै एक्जाम्पल लियो हैन तपाईको दम सर्कुलेसन जस्तै सास सर्कुलेसन मैले तेरो सरलाई सोध्न चाहन्छु यहाँ सर तपाईसँग दम छ हजुर आउँदैन ना आफै बिचारा किन हाँस्नु तपाईँ म एकै ठाउँ उपवास गर्नु अलिक छिटो आउँदाखेरि त्यही मैले तान्नु पर्ने तपाईँ बसौँ न फेरि उठ्नु त बसौँ त उठ्नु त गएर बस्नु सर उहाँ तपाईँको सिटमा मलाई एकजोट तालिन हाल्नुहोस् त दमै छैन भन्नुहुन्छ दमै मान्छे उपवास गर्न सक्छ दमै मान्छे उपवास गर्न सकिन्छ सक्दैन नि त दम चाहिँ छ क्या रोग चाहिँ छैन नि त तर रोग चाहिँ कसरी लाग्यो भन्ने कुरामा हो कि कुरा बुझ्नु नि त दम चाहिँ सबैसँग छ क्या हाम्रो रोगको नाम मात्रै दम हो नि त हो कि तर यो दम चाहिँ कसरी लाग्छ त सास सर्कुलेसन चाहिँ कहाँ हुन्छ त जस्तै एउटा मार्केटमा कुनै पनि मार्केटमा एकाउन्ट मार्केट मेरी मार्केट जुनैसुकै मार्केटमा होस् तपाईँले खसी बोका लगाएर काटेको देख्नु भएको होला यदि देख्नु भएको छैन भने तपाईँले फोक्सो दोकानमा गएर हेर्नुहोस् कुनै पनि मार्केटमा हो त्यो फोक्सोभित्र चाहिँ यस्तो सेतो होल पाउनुहुन्छ राइट हो यो सेतो होलबाट चाहिँ तपाईँको सास सर्कुलेसन भइरहेछ तपाईँको हरेक दिन तपाईको दिन प्रतिदिनको धुवाधुरो टक्सिन र हावापानी खानाले चाहिँ यो सास सर्कुलेसन हुने ठाउँबाट चाहिँ सास सर्कुलेसन हुने ठाउँबाट चाहिँ तपाईँको यसरी टक्सिनहरू चाहिँ घुस्दै गयो आज यो एक वर्षमा यो हल बन्द भयो भोलि अर्को वर्षमा यो हल बन्द भयो पछि अर्को वर्षमा यो हल बन्द भयो अर्को वर्षमा यो गर्दाखेरि 5 वर्ष आजभन्दा 5 वर्ष अगाडि यो सबै
उसले चाहिँ काम गरिरहेको थियो, श्वास सर्कुलेसन भइरहेको थियो, तर 5 वर्ष पछाडि आएर चाहिँ एउटा मात्र भुलले काम गर्नु परेपछि भयो नि त। अनि तपाईँको एक दिन यो पनि बन्द हुन्छ। त्यस पछाडि मान्छे के भन्छ, ख्यास खाए के भएर म यसो पल्लो गर्नु नरे दम काटेर मरेको छ। हेर्नुहोस् है, अब हो यो कुराहरूलाई, यो भित्रको टक्सिनहरूलाई चाहिँ कसरी निकाल्ने भन्ने कुरा हो क्या। यही कुराहरूलाई चाहिँ निकाल्नको लागि तपाईँको लिडरले तपाईँलाई फोकस गरिरहेको छ अहिलेसम्म। किन कुरा बुझ्नुहुन्न? तपाईँको 72 लाख 10,000 नस्तानी मध्यमा तपाईँको 8 सेक्युरिटी छ र पनि 8 अरब रुपियाँको सम्पत्ति छ। 8 अरब रुपियाँको सम्पत्ति। तपाईँको घर परिवार कतिजना छ? 3 जना छ म्याक्सिमम। तपाईँ कतिजना? 1 जना। तपाईँ यो दुनियाँमा स्वास्थ्य हुनुभयो भने चाहिँ तपाईँको घर परिवार स्वास्थ्य राख्न सक्नुहुन्छ नि, पाल्न सक्नुहुन्छ नि। जस्तै कम्पनीमा 1200 रिङ्गेट कमाउँदै हुनुहुन्छ। 1200 रिङ्गेट, 600 रिङ्गेट आफूले खर्च गर्नुहुन्छ, 600 रिङ्गेट तपाईँले घर पठाउनुहुन्छ। कति रह्यो? 600 रिङ्गेट नेपाल पठाउनुहुन्छ। तपाईँको घर परिवार कतिजना छ? 3 जनाको परिवार छ। यदि तपाईँले हुनुभयो भने 3 जनाको परिवार रहन सक्छ? रहन सक्दैन। भनेपछि तपाईँको आफ्नै शरीर त 8 अरब रुपियाँको सम्पत्ति छ भने तपाईँको 4 जना मात्रै होस्, 5 जना परिवार होस्, 8 5 40 अरबको सम्पत्ति तपाईँ एक्लैले लक्ष्य गरेको छ। अनि तपाईँ 150 रिङ्गेटको प्रोडक्सनलाई डराउने? नडराउने मार्नुहोस् न त। के भएको कारणले चाहिँ म हजुरलाई के भन्न चाहन्छु भने यो 8 अरबको सम्पत्तिलाई चाहिँ हेरचेक्राइ गर्नु भएन। तपाईँको यो एउटा किडनी मात्रै ब्रान्च फेल भयो भने अहिले दुनियाँमा चोरी चक्करै नगरेको किडनी फेल गरेर कति लाग्छ होला? कल्पना गरेको छ? पुग्छ? तपाईँको सेलेरीले पुग्छ? तपाईँले कमाएको कुराले पुग्छ? पुग्दैन मित्र। हेर्नुहोस्, हो यो कुरालाई चाहिँ जुन डिएसको प्रोडक्ट, मेन प्रोडक्ट आरजिएनजिएल, तपाईँले जुनै सुकै रोग लागोस्, आरजिएनजिएल स्प्रुलिना, आरजिएनजिएल स्प्रुलिना ब्ल्याक कफी, आरजिएनजिएल स्प्रुलिना ब्ल्याक कफी, बाँकी तपाईँको प्लस प्रोडक्ट हो। अरू प्रोडक्ट प्लस प्रोडक्ट तपाईँको जस्तो कि अघि के भन्दा थाहा छ? ब्लड प्रेसर हाई हो, त्यसलाई अलिक कम गर्ने के रहेछ? तपाईँको आन्द्रोजी हो कि नहुनुहोस् त? आन्द्रोजी तपाईँले दिने नि त कन्ट्रोलको लागि, तर मेन फोकस त तपाईँले आरजिएनजिएललाई नै दिनुपर्छ नि त। जस्तो आरजिएनजिएल गएर चाहिँ तपाईँको भित्रको कोर्ससँग गएर चाहिँ, जस्तो कि भित्रको टक्सिनहरूलाई चाहिँ गएर चाहिँ आरजिएनजिएल गएर चाहिँ निकाल्ने काम गर्छ। निकालिसकेपछि चाहिँ तपाईँको निकाल्ने ठाउँमा त तपाईँ घाउ भयो नि त। घाउ भएपछि तपाईँको जिएलले गएर चाहिँ मलम लगाउने काम गर्छ मित्रहरू। त्यो भएको कारणले चाहिँ गर्न चाहिँ आरजिएनजिएल एन्ड ब्ल्याक कफी हो। यो कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै निष्कासन गर्छ। र अर्को कुरा जोड्ने, एउटा जोड्नेको कुरा गर्न चाहन्छु म। जस्तो कि आज अधिकांश मान्छेहरूलाई चाहिँ ढाड दुख्यो भन्नुहुन्छ, हो कि हुन्छ? कम्पनीको धेरै बेरको कसरत, हात चलाउनुहुन्छ, जोइन गर्यो, ढाड दुख्यो, घोडा दुख्यो, हरेक दुख्यो भन्छ नि त। तपाईँले जस्तै गाउँमा खसी बोकेर आएको गाडी देख्नु भएको होला। यो पनि धेरैतिर मोड्न चाहन्छु। जस्तै कि खसी बोकेर आएको काट्दाखेरि तपाईँले यो गाँठामा काट्नुहोस्, तपाईँको यो कुनै पनि खुट्टामा काट्नुहोस्, खसी बोकेर आएको हो। त्यसमा चाहिँ यो जोड्नीमा चाहिँ तपाईँको त्यसमा तरल पदार्थ पानी आउँछ, त्यसलाई चाहिँ इङ्ग्लिसमा क्लोजिन भन्छ, नेपालीमा चाहिँ तपाईँको तरल पदार्थ पानी आउँछ, यो चिप्लो। जस्तो कि हो चिप्लो चाहिँ धेरै बेरको कसरत पछाडि चाहिँ, जस्तो कि क्लोजिन चाहिँ धेरै बेरको कसरत पछाडि चाहिँ सकिसकेको हुन्छ। सकिसकेपछि चाहिँ तपाईँको हड्डी जुधेर चाहिँ तपाईँको क्र्याक हुन्छ क्या, दुख्छ क्या, हो। त्यसलाई चाहिँ बटुल्नको लागि चाहिँ तपाईँले चाहिँ सक्नुहुन्छ, कोही खानुहोस्, कोही पानी खानुहोस्, सक्नु भएन भने दिनको 1 पुरिया मात्रै कोही सिप कफी खानुहोस् मित्रहरू। यदि तपाईँको आफ्नो शरीरलाई माया गर्नुहुन्छ भने दिनको 1 पुरिया मात्रै कोही सिप कफी खानुहोस्। कुरा बुझ्नुभयो नि त? भरे नाच्नु मन आउँछ, घरमा तपाईँ बस्नुतिर जान्छ, अब टिकट पाइएला जस्तो छैन है। त्यो भएको कारणले चाहिँ र अर्को कुरा के भन्न चाहन्छु भने म अब यसको बारेमा चाहिँ एउटा मात्रै दिन चाहन्छु है। जस्तो कि अब यो कुराहरू भयो, जस्तो कि प्रेसर, ब्लड प्रेसर 80/120 को हुनुपर्छ नि सर? 80/120 को हुनुपर्छ। 80 भन्दा तल भयो लो भयो, 120 भन्दा माथि भयो भने हाई भयो, हो कि सर भन्नु त? तर हाई कसरी भइहाल्छ त हामीलाई? जस्तो कि तपाईँको ब्लड सर्कुलेसन हुने रहेछ भनेको यो बिचको भाग भयो, हो कि हेर्नुहोस् त? तपाईँको धेरै ब्लड फोर हुने भनेको हामीले मासुहरू खान्छौँ नि, त्यसबाट अत्याधिक मात्रामा ब्लडहरू फोर भइरहेको हुन्छ। कुरा बुझ्नुभयो नि त? हो, त्यो भएको कारणले चाहिँ ब्लडहरू प्रेसर चाहिँ कसरी भयो भन्नुहुन्छ भनेदेखि दिन प्रतिदिनको अघि मैले भने जस्तो कतिचोटि तुर्याएको होला यसले दिन प्रतिदिनको धुवाँहरू टक्सिन चाहिँ भनेर भन्नुहुन्छ होला होइन? दिन प्रतिदिनको धुवाँ टक्सिन र हावापानी खानाले नै हो
हो कि भन्नुहोस् त? हो, यो ब्लड सर्कुलेसन हुने नसामा चाहिँ यसरी ब्लड सर्कुलेसन हुने नसामा चाहिँ टक्सिनहरू थुप्रिरहेछ, कुरा हुन थुप्रिरहेछ। अब तपाईँको ब्लड सर्कुलेसन हुने भाग चाहिँ चुम्किँदै गयो, साकुरिँदै गयो, अब प्रेसर हुँदै गयो, साकुरिँदै गयो, प्रेसर हुँदै गयो, अनि झन् साह्रो पर्यो, अनि त्यतिखेर यो सबै बन्द हुन्छ, अनि मान्छे पड्केर मऱ्यो। के भएर मऱ्यो है? के भएर मऱ्यो? त्यो प्रेसर भएर ब्लड प्रेसर चाहिँ मऱ्यो पछि त, हो कि यही त भन्यो। तर हो, यो कुराहरूलाई कसरी चाहिँ निष्कासन गर्ने त? यसको समस्याबाट समाधान चाहिँ कसरी हुने त? मान्छेले सोलसन बेचेर चाहिँ मान्छे कति धनी भइसक्यो कि कसो छ? हो कि भन्नु त? हाम्रो साथीहरू के गर्नुहुन्छ? चप्पल फाट्यो अथवा जुत्ता फाट्यो, गोजीमा 2 रुपियाँ पैसा छ, 10 रुपियाँको जुत्ता खोजेर कहीँ पाउँछ? यहाँ क्रिकेटमा सोलसन आउँछ नि, त्यसले चिप्काउने हो त यहाँ, हो कि भन्नुहोस् त? त्यो क्रिकेटमा सोलसन आउँदैन नि। अनि 2 रुपियाँ पैसा छ, अनि 10 रुपियाँको जुत्ता खोजेर मार्केटमा पाउँछ? कसले दिन्छ? सोलसन एउटा चिप्काउने हो नि त यहाँ। हो, यसरी समस्याको समाधानसँग लड्नु पर्यो क्या सर। कुरा बुझ्नु? एउटा ढुङ्गा छ नि, एउटा ढुङ्गा हुन्छ नि, तपाईँको समुद्रमा किनारा लागेको ढुङ्गालाई हेर्नुहोस् तपाईँले, अथवा तपाईँले नदीमा किनारा लागेको ढुङ्गालाई हेर्नुहोस्। त्यो ढुङ्गा पहिला गाउँमा खडेरी परेको ठाउँमा हुन्छ, पहिलेले भत्काएर त्यसलाई खोल्दै पकाउँदै त्यसलाई चोट खुवाउँदै त्यसलाई बगाउँदै बल्ल त्यसको चिल्लावट हुन्छ। त्यो चिल्लावट ढुङ्गालाई हेर्नुहोस्, समुद्रको त्यो जुन छाल हालेको ढुङ्गा हेर्नुहोस्, किनारा लागेको ढुङ्गा हाल्नुहोस्, त्यसको चिल्लावट कति हुन्छ, त्यसले कतिचोटि चोट खाएको हुन्छ सरहरू। कहिले बुझ्नु भएको छ? हो किन भन्नुहोस् त? चोट खाँदा मात्रै, अनि त्यसपछि कालो कोटो चोट खाँदा चोटै खाँदै नखाइकन म डायमन्ड बन्न सक्दिनँ अरे, त्यसका लागि होइन हो नि त नि। अनि यहाँ अब 2 दिन पछाडि अनि डायमन्ड खोजेर हुन्छ, डायमन्ड त्यतिकै हुन्छ। अनि त्यसका लागि ओके हाँस्नु हुन्छ, सही कुरा गरेको त मैले, सही त गरेन। अनि ठिक छ, हाँस्नु त मैले भयो होइन। र अर्को कुरा चाहिँ अब म तपाईँलाई अलिकति थोरै ढुङ्गामा मोड्न चाहन्छु है। अब यहाँ हाम्रो सर कहाँ जानुभयो? उहाँ जानु सर। त्यो मेरो पहिलाको बुढीको फोटो देखाइदिनु सर। रिएक्सन गर्नुभन्दा पहिलाको बुढीको, अनि छोडेर गएको मलाई पुऱ्याउनु देखाइदिनुहोस् त सर। रिएक्सन गरेपछि कस्तो खालको बुढी पाउँदो रहेछ हेर्नुहोस् है छोरा मान्छे, दाजुभाइ दिदी बहिनी, छोरी मान्छे भनेको नै ल हेर्नुहोस् त्यहाँ। यो चाहिँ पहिलाको, यो चाहिँ काम्पुङ हिरो, यो चाहिँ काम्पुङ हिरो नि। हेर्नुहोस् है, म चाहिँ साउदीमा आउँदाखेरि खिचेको, यो चाहिँ साउदीमा 3 वर्ष बसेको। आना भी मालूम अरबिक, कुल्लु मालूम। यो चाहिँ पहिलाको। अब यतै घटिया बानी थियो यो बेला मेरो, त्यसका लागि अलिक फोन गरेर तलले मैले भनिहालेँ होइन। यति घटिया बानी हेर्नुहोस्, कल्पनै नगर्नुहोस्। के सोच्दै नसोचेको त्यो व्यङ्ग्यात्मक कुराहरू आउँछ कि यहाँ चाहिँ भन्ने नै नहुने। जस्तो कि हाम्रो रामसरले भन्नु त्यो एमसी भन्छ छोरा मान्छेहरूले होइन, बुझ्नुभयो होला। बुझ्नु भएन भने अहिले बाहिर आउनुहोस्, म सिकाइदिन्छु होइन। मान्छेहरूले चाहिँ एमसी भन्दै हिँड्छ नि, हाम्रो त्यही हो क्या बानी। एमसी भन हिँड्यो, हो कि भन्नु त? हेर्नुहोस्। र अर्को देखाइदिनुहोस् त सर। ल हेर्नुहोस् को राम्रो, हेर्नुहोस् त, नाफा लगाउनुहोस् है। नेपालको कुनै हिरोनी भन्दा कम रहेछ भने म तपाईँहरूलाई चाहिँ हेर्नुहोस्, म च्यालेन्ज गरेर भन्न सक्छु, लेखेर दिन्छु। अब चाहिँ यो चाहिँ म नभएर लाइफा भएको छैन, म गएर लाइफा गरेपछि यस्तो टप निकाल्छु। हेर्नुहोस्, मेरो सोच, मेरो ख्वाइस भनेको तपाईँले ब्यालेन्स गर्नुहोस् आफ्नो लाइफलाई माया मारेर, नपाउनु। हेर्नुहोस्, मेरो सोच भनेको, मेरो सोच 100 डायमन्ड निकालेर यहाँबाट जाने सोच हो। हेर्नुहोस्, मेरो 1 महिनाको बोनसले मेरो कार किन्ने सोच, मेरो 1 महिनाको बोनसले घर किन्ने सोच, 1 महिनाको बोनसले घरेरी किन्ने सोच भनेपछि 3 महिनाको बोनस त लाग्यो नि, हो कि भन्नुहोस् त? हेर्नुहोस् है, 1 महिनाको अहिले मेरो 42-43 डायमन्ड भइसक्यो। अब भट्टाभट्टी हो क्या, अब त डायमन्ड झन् नजिक। अब त पहिला चाहिँ गाह्रो हुँदो रहेछ, 2-3 वर्षमा चाहिँ आमै के भन्नु तपाईँको उदाहरण क्या है, साह्रै गाह्रो नि। गोजीमा छैन, दाग लगाउँदै हिँड्नु,
होइन हो तपाईँहरूलाई पनि तपाईँ लिडरलाई पनि त्यही भन्छु म हजुरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू एमएलएम गर्नुहुन्छ भनेदेखि 5 वर्ष अति दुःख छ सर यो म च्यालेन्ज गरेर भन्छु यदि साँच्चै नै मजाले गर्ने हो भने 5 वर्ष अति साह्रो झन्झटिलो दुःख छ मित्रहरू तर 5 वर्ष पछाडिको लागि हेर्नुहोस् तपाईँले आज मेरो बोनस 10 क्रस हुन्छ मित्रहरू हेर्नुहोस् तर मेरो सबै डायमन्ड क्वालिफाइड छैन र पनि मेरो बोनस भनेको 10 क्रस हुन्छ मेरो डाउन लाइनलाई दिएर उब्रेको बोनस मात्रै मेरो 10 क्रस हुन्छ मित्रहरू त्यो भएको कारणले म आज हजुरहरूलाई के भन्न चाहन्छु भने हेर्नुहोस् पहिले र अहिलेको अब मेरो सोच के भने अघि मैले भनिहालेँ अब एउटा कार किनिसकेपछि श्रीमतीलाई चाहिँ सेक्सी कपडा लगाउन हेर्नुहोस् सिलाक्स हुन्छ नि होइन अब कस्टमा हाँस्नु मन छ अब मिनी स्कर्ट हुन्छ नि मिनी स्कर्ट टक्क लगाउन नआउने अनि पहिलाको बुढी काठमाडौँमा गनाइचा बुन्दैछ हेर्नुहोस् है अनि त्यसले गनाइचा उसले गनाइचा बुनेको अगाडि गनाइचा सोध्दै जाने हो टक्क ढोका खोल्ने होइन उसले पनि ढोका खोल्छ अनि हिलवाला चप्पल हुन्छ नि होइन टक्क आशामा पिन पनि हुन्छ नि त मेरो क्राउन बन्छ नि त त्यति बेलासम्म त अब मेरो नजिकै हुनेछ नि त क्राउनको पनि म ठोकेर जान्छु हामी सर के भन्नुहुन्छ घर जानु बाजे घर गएर मस्त बस्नु के को बात जाने क्राउन डाक्टरसम्मको टार्गेट छ घर जानु अरे के को बात जानु गरेर के पाउँछ होइन गरेर के पाउँछ गएर भेटेर आउँला लिएर आउँला घुमाउला पठाउँला फेरि केही फरक पर्दैन तर टार्गेट र सिस्टम त क्राउन मास्टरसम्मको छ नि त हो कि भन्नुहोस् त हो त चाहिँ लिनुहोस् त एउटा डायमन्ड निस्केको छैन घर ल्याएको छ एउटा डायमन्ड निस्केको नि घर म जाँदैन सर क्राउन डायमन्ड नठोकिँदा म घरै जान्न बुढी पहिला गएर अर्को ल्याउने फेरि मेसिन भएपछि त प्रोडक्ट त कति कति के कसो एक सर हेर्नुहोस् हो कि भन्नुहोस् त मेसिन भएपछि प्रोडक्ट कति हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफू सफल हुने बाटोमा लाग्नुहोस् त्यति मात्रै म भन्न चाहन्छु हजुर सिरियस तरिकाले यो कुरा भन्छु कुरा भन्नु भने त हिजोको दिनमा चोरले खेदाउँदा कतिवटाहरू हिजो अस्ति पनि त्यस्तै भइहाल्यो है दिलमाया म्याडम र मलाई चाहिँ यत्रो डन्ठीले हामी नेपालीहरूले है अनि मलाई चाहिँ यो पछाडि पिटेर लडाएको कहाँ रहेछ त्यो के तामन च्यान्ताना हेर्नुहोस् यस्तो जस्तो कि बीचको यात्रा हामीले कहिले पनि हेर्नु हुँदैन मित्रहरू यदि सफल पाउँछौँ भने किनभने बीचको यात्रा भनेको चाहिँ कस्तो भनेदेखि जस्तो बीचमा त जे पनि हुनसक्छ नि त जस्तो म जोरबारीबाट यहाँ आउनुको लागि बीचको रास्ता मैले सम्झेको भए आउँदैन थियो नि त म चढेर गाडी एक्सिडेन्ट पनि हुन सक्थ्यो नि त के कसो सर हो कि भन्नुहोस् त बिग्रिन पनि सक्थ्यो नि त तर त्यो सम्झेर मलाई चाहिँ रुमबाट होस्टलबाट म बाहिर हिँडेपछि चोरले काट्ला कि तामिलले पिट्ला कि यस्तो कुराहरू सम्झ्यो भने त हामी होस्टलको होस्टलै हो क्या कहिले जीवनमा अगाडि बढ्नै सक्दैन यो भएर चाहिँ बीचको यात्रालाई नहेरौँ क्या जुन गन्तव्य तपाईँको जुन डिरेक्सन अफिस कहाँ छ मुहारमा त्यसलाई हेर्ने हो सिधा त्यो बीचको यात्रालाई हेर्दै नहेर्ने मित्रहरू अनि मात्र तपाईँले सफल पाउनुहुन्छ अनि मात्र तपाईँले सफल पाउनु